क्लास 3 अस्तिको हप्ता मैले तिमीहरूलाई एउटा पोएम पढाएर सुनाएको थिएँ। ईश्वरको माया। कवि हुनुहुन्छ खिरोदा खड्का। अनि मैले भनेको थिएँ अर्को हप्ता म तिमीहरूलाई यस पोएम एक्सप्लेन गरेर बिस्तारै तिमीहरूलाई बुझाउने छु भनेको थिएँ। लौ त अब म यो पोएम तिमीहरूलाई बुझाउन लागिरहेको छु, राम्ररी सुन्ने ल। ईश्वरको माया च्याप्टर हो 1, पार्ट 1 पनि भनिन्छ। अनि यो छ पेज नम्बर 5 मा। मैले तिमीहरूलाई यसको फोटो पनि पठाएको छु। तिमीहरूले यो लेख्नु अनि पढ्नु अनि आज राम्ररी बुझ्ने। ईश्वरको माया। जसले उनको आदेश टेर्छ ईश्वरले उसैलाई माया गर्छ। जसले उनको भन्नुको मतलब कविले भन्नुहुन्छ जसले ईश्वरको आदेश टेर्छ, जसले ईश्वरको आदेश मान्छ। जसरी हामी पनि क्लासरुममा आफ्ना टिचरहरूको आदेश मान्छौँ भने, टिचरहरूले भनेको मान्छौँ भने टिचरहरूले त्यही नानीलाई ज्यादा माया गर्नुहुन्छ, शिक्षकहरूले। ईश्वरले त हुन त सबै नानीहरूलाई नै माया गर्नुहुन्छ, तर ईश्वरले बेसी माया चाहिँ जसले ईश्वरको उहाँको आदेश, ईश्वरले सधैँ नै राम्रो बाटोमा हिँड भनेर भन्नुहुन्छ, सधैँ नै राम्रो कुरा सिकाउनुहुन्छ। अनि हामीले उहाँको कुराहरू सिक्यौँ भने ईश्वरले उहाँलाई, त्यस नानीलाई, तिमीहरू जस्ता सानसाना नानीहरूलाई धेरै धेरै माया गर्नुहुन्छ रे। सखारै उठी हातमुख भई प्रभुको नाम जसले बोल्छ। सखारै भनेको बिहानै हामी घाम झुल्कनु अगाडि नै उठ्नु पर्छ। अनि उठ्ने बित्तिकै हामीले आफ्ना हात मुख धोएर सर्वप्रथम हामीले आफ्ना हात मुखलाई चोखो राखेर ईश्वरलाई, प्रभुको नाम जसले बोल्छ भनेको ईश्वरलाई धन्यवाद टक्राउन पर्छ। जसले हामीलाई खाना दिनुभयो, जसले हामीलाई लुगा फाटा, जसले हामीलाई आमा बाउ दिनुभयो, जसले हामीलाई संसारको सबै सुख, जो हामीलाई यस संसारमा बस्दा सांसारिक सुखहरू जो हामीलाई चाहिन्छ, अत्यन्त आवश्यक छ, ती सबै हामीलाई ईश्वरले दिनुभएको हो। अनि हामीले यो सुन्दर संसारमा ईश्वरले हामीलाई एउटा सर्वश्रेष्ठ प्राणी, हामी मानिस जाति एउटा प्राणीहरूमा हामी मानिस जाति सर्वश्रेष्ठ हो। हामीमा ज्ञान बुद्धि छ, हामीमा रूप रङहरू ईश्वरले हामीलाई राम्रो दिनुभएको छ, हामी मानिस जातिलाई। त्यसै कारण हामीले सर्वप्रथम बिहानै उठेर हात मुख धोएर ईश्वरलाई चाहिँ हामीले फर्स्ट सर्वप्रथम पहिला चाहिँ ईश्वरलाई धन्यवाद दिन भुल्नु हुँदैन। प्रभुलाई, ठुला बडालाई प्रणाम गर्दै त्यहाँदेखि ईश्वरलाई धन्यवाद दिइसकेर हामीले आफ्ना ठुला बडालाई ढोक्नुपर्छ, उहाँलाई प्रणाम गर्नुपर्छ। अनि त्यसपछि हामी खाता पुस्तक खोल्छ, प्रभुले उसैलाई माया गर्छ। त्यसपछि हाम्रो अर्को काम के हुने रहेछ, तिमीहरू जस्ता साना साना नानीलाई ईश्वरले के काम गर्नु भन्नुभएको रहेछ। त्यहाँदेखि तिमीहरूको अर्को काम रहेछ खाता पुस्तक खोलेर एकछिन भए पनि, 1 घन्टा भए पनि, 2 घन्टा भए पनि, तिमीहरू 2 आवरको लागि भए पनि, तिमीहरू 1 घन्टाको लागि भए एकछिन भए पनि तिमीहरूले चाहिँ खाता पुस्तक खोलेर पढ्नु बस्नु। ईश्वरले यो सबै राम्रो बानीहरू, यो गुड ह्याबिट्सहरू सिकाउनु हुँदैछ। अनि त्यस्ता नानीहरूलाई मात्र ईश्वरले माया गर्नुहुन्छ जसको मानि सब गुड ह्याबिट्सहरू, राम्रो बानी बेहुराहरू छ। हामी अर्को भर्स पढ्नेछौँ। आवश्यक खानपिन खेलकुद गर्छ। यहाँ कवि के भन्नुहुन्छ, तिमीहरू जस्ता सानसाना नानीहरूले आवश्यक खानपिन खेलकुद गर्छ। तिमीहरूलाई खेलकुद अत्यन्तै जरुरी छ, एक्टिभिटीहरू जसलाई भन्छौँ। त्यसै कारण त स्कुलमा पनि धेरै खेलकुदहरू हालेको छ जसलाई तिमीहरूले आफ्नो हबी क्लासमा गर्न सक्छौ। अनि ती खेलकुदहरू जस्तै कराते, ब्याडमिन्टन, फुटबलहरू, टिटीहरू, यस्ता धेरै खेलकुदहरू स्कुलमा किन हालेको, किनभने तिमीहरू जस्ता साना नानीहरूलाई खेलकुद गर्न एकदमै जरुरी छ, जसले हाम्रो शरीरलाई हेल्दी बनाउँछ। अनि हाम्रो शरीरमा यसरी रक्तचाप, जसलाई ब्लड सर्कुलेसन भन्छ, त्यस राम्रो भएर हामी हेल्दी हुन्छौँ, हामी बिमारहरू हुँदैनौँ यदि हामीले
खेलकुदहरू गऱ्यौँ भने अनि खेलकुदहरू नानीहरूलाई धेरै धेरै जरुरी छ। तिमीहरूले कुनै पनि क्लबहरू जोइन गर्नु पर्दैन, घरमा नै तिमीहरू एकअर्कासँग मिलेर खेलकुद गर्न सक्छौ। अनि अर्को छ आवश्यक खानपिन, खानेकुराहरू तिमीले जुन पाए त्यही खानु हुँदैन। जुन कुराहरूले हाम्रो शरीरलाई पौष्टिक दिन्छ, जुन कुराहरूले हाम्रो शरीरलाई भिटामिनहरू दिन्छ, हाम्रो शरीरलाई स्वस्थ राख्छ, जुन खानापिनाले हाम्रो शरीरलाई बिमार बनाउँदैन, त्यस्ता खानापिना मात्र हामी खानुपर्छ। आजकलका नानीहरूले धेरै नराम्रो जङ्क फुडहरू खान्छन्, जसले हाम्रो नानीहरू धेरै धेरै बिमार भएर जान्छ। यसले आमा बाउलाई मात्र होइन तिमीहरूलाई पनि दुःख हुन्छ। यदि तिमीहरू बिमार भयो भने आमा बाउलाई मात्र दुःख होइन, तिमीहरूलाई पनि दुःख हुन्छ। अर्को त तिमीहरू त इन्जेक्सनदेखि धेरै डराउँछौ होइन र? त्यही कारण नचाहिने कुरो नखानु। नचाहिने कुरो खायो भने, जङ्क फुडहरू, नराम्रो खानापिना, बासी खानाहरू खायो भने तिमीहरू बिमार हुन्छौ। बिमार भयो त तिमीहरू हस्पिटल जानुपर्छ, डक्टर कहाँ जानुपर्छ, त्यो राम्रो होइन ल। ईश्वरले अनि कविले भन्नुहुन्छ आवश्यक खानपिन खेलकुद गर्छ, समयमा सुत्छ, समयमा उठ्छ। अनि हामी आफ्नो ठिक समयमा सुत्नुपर्छ अनि ठिक समयमा बिहान छिट्टै उठ्नुपर्छ, बेलुका पनि छिट्टै सुत्नुपर्छ। ढिलो सुते हाम्रो निन्द्राहरू बिग्रिन्छ, हाम्रो शरीर अल्छे भएर जान्छ। बिहान छिटो उठ्यौँ भने घाम झुल्कनभन्दा अघि नै हामी उठेर यदि उठ्यौँ भने हाम्रो शरीरमा स्फूर्ति आउँछ, जोस आउँछ, एनर्जी आउँछ। अनि समयमा नै सुत्यौँ, समयमा हामी सुतेनौँ भने तिमीहरूले याद गर, कहीँ बेला हामी यसरी ढिलो सुति पठाउँछौँ, 10 बजे 11 बजे। त्यसरी सुति पठाउँदा हामीलाई पनि दिनभरि निन्द्रा लाग्छ, हामी आफैलाई बिसन्चो म त बिमार पो भए जस्तो लाग्छ। तर हामीले यदि समयमा सुत्ने र समयमा उठ्ने बानी गऱ्यौँ भने तिमीहरूको शरीरमा स्फूर्ति आउँछ, एनर्जीहरू आउँछ। तिमीहरू त साना नानीहरू हौ, आफ्ना शरीरलाई हेल्दी राख्ने कोसिस गर्नुपर्छ तिमीहरूले। अनि सक्ने काम जो आफै गर्छ स्वामीले उसैलाई माया गर्छ। अनि धेरै कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ जो तिमी आफै गर्न सक्छौ। तर आजकलको नानीहरू छ जसले आमा बाउलाई मात्र यो पनि गर्दै त्यो पनि गर्दै, आजकलको नानीहरू त पेन्सिलहरू देखाउनु भने आमा बाउलाई भन्छन्, तर त्यो ठिक होइन। अनि यहाँ एउटा लाइन छुटेछ, सानालाई माया ठुलाको आदर। सानालाई, आफूभन्दा सानोलाई माया गर्नु भनेर कवि भन्नुहुन्छ। आफूभन्दा सानो किनभने ती नानीलाई किन माया गर्नुपर्छ? किनभने तिनीहरूको उमेर र तिनीहरूको समझ, तिनीहरूको बुद्धि पनि तिनीहरू जस्तो छैन। ती नानीहरू साना नानीहरू, उनीहरूलाई के ठिक के बेठिक उनीहरूलाई केही थाहा हुँदैन। ती नानीहरू यदि आफतमा छ, उनीहरूलाई केही खाँचो छ, भोकाइरहेको छ, उनीहरू भने भोकाइरहेको छ, उनीहरूलाई खानाहरू दिनुपर्छ। केही प्रब्लममा फँसेको छ भने उनीहरूलाई सहायता गर्नुपर्छ। अनि ठुलाको आदर भनेको ठुलोलाई प्रणाम गरेर मात्र हुँदैन, तर ठुलोलाई यदि ठुलो मानिस आफू बसिरहेको छ, एउटा कोही बुढाबुढी छेउमा उभिरहेको छ भने उसलाई बस्न दिनुपर्छ। यदि बुढाबुढी कहीँ अप्ठ्यारोमा परेको छ भने सहायता गर्नुपर्छ। उनीहरूलाई तातो पानी, तातो खानेकुराहरू दिनुपर्छ। उनीहरूको स्वास्थ्यको ख्याल गर्नुपर्छ। यदि कोही मानिसहरू, ठुला मानिसहरू, बुढापाकाहरू यदि यसरी कोही बेला यसरी बाटो क्रस गर्न सकेको हुँदैन, उनीहरूलाई बाटो क्रसहरू गराइदिनुपर्छ। बाटो एक छेउदेखि अर्को छेउमा पुर्याइदिनुपर्छ। अनि ठुलाको आदर प्रणाम गरेर मात्र हुँदैन, ठुलाको आदर उनीहरूसँग मिठो बोलेर उनीहरूको आदर गर्नुपर्छ। हामीले उनीहरूको मन कहिले पनि दुखाउन हुँदैन। अनि लास्टमा छ सक्ने काम जो आफै गर्छ, जो अघि नै मैले तिमीहरूलाई भनिसकेँ। अनि यस्ता नानीहरूलाई, यस्ता राम्रा बानी बेहोरा भएको नानीहरूलाई मात्र ईश्वरले माया गर्नुहुन्छ अरे। मैले अघि नै भने ईश्वरले त सबैलाई माया गर्नुहुन्छ।
एउटा टिचरले पनि जसको जुन नानीको बानी व्यवहार राम्रो छ त्यसैमा त धेरै माया गर्छ, पढ भनेको समयमा पढ्छ, यो गर नगर भनेको समयमा यदि त्यो नानीले गर्दैन भने टिचरको आज्ञा मान्छ भने त्यस नानीलाई एउटा टिचरले त धेरै, एउटा शिक्षकले त त्यस नानीलाई धेरै माया गर्छ भने ईश्वर त अति मायाको खानी दयालु ईश्वरले त उसको आदर माने एउटा राम्रो नानीलाई, एउटा राम्रो व्यवहार भएको, एउटा राम्रो मन भएको नानीलाई कति माया गर्नुहुन्छ भनी कवि खिरोदा खड्काले भन्नुहुन्छ। अनि यहाँ शब्दार्थहरू छन्, तिमीहरूलाई अस्ति मैले लेख भनेर भनेको थिएँ। यी शब्दार्थहरू लेख्नु अनि पढ्नु। यहाँ शब्दार्थहरू छ। शब्दार्थ भनेको इङ्ग्लिसमा मिनिङ भनिन्छ र ईश्वर भनेको ईश्वरको अर्को नाम पनि छ प्रभु। आदेश भनेको हुकुम, अर्डर। सखाराई भनेको बिहानै पख, एक अर्ली मर्निङ। प्रणाम भनेको नमस्कार। आवश्यक भनेको एकदमै जरुरी, एकदमै तिमीलाई चाहिने जुन कुरा चाहिँ तिमीलाई एकदमै चाहिन्छ त्यसलाई चाहिँ आवश्यक। आदर भनेको सम्मान। स्वामी भनेको मालिक, मालिक पनि हो ईश्वर, ईश्वरलाई पनि हामी स्वामी भन्दछौँ। ल त अब तिमीहरूले यिनीहरू लेख्नु। अनि यहाँ क्वेसन एन्सर, यहाँ पेज नम्बर 6 मा तिमीहरूको क्वेसन एन्सरहरू क्वेसनहरू रहेछ। नलसा प्रश्नहरूका उत्तर लेख। यो म तिमीलाई लेखेर यसको एन्सर लेखेर यसको उत्तरहरू लेखेर म भोलि पठाइदिनेछु। तिमीहरूले आफ्नो नेपाली कपी एउटा बनाउनु, अनि एउटै दुधुवटा नबनाउनु, एउटामै तिमीहरूले म भोलि क्वेसन एन्सर, यो खाली ठाउँ, यो वाक्य बनाउहरू जस्ता सबै यो वाक्य तिमीहरूले आफै बनाउनु पर्छ। तिमीहरूले पनि वाक्य बनाउनु सिक्नुपर्छ। इङ्ग्लिसमा वाक्य बनाउनलाई मेक सेन्टेन्सेस भनिन्छ। यो नम्बर 2 मा छ। यो वाक्य बनाउनु तिमीहरू आफै गर्नु। यो खाली ठाउँ र यो प्रश्नका उत्तरहरू चाहिँ भोलि म लेखेर तिमीहरूलाई पठाइदिनेछु। ल आजलाई यति नै। थ्याङ्क यू भेरी मच।